मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। सरकारले नेपाली सेनाका उपरथी गौरव पण्डुललाई रथीमा बढुवा गरेको छ, साथै उनलाई युएन फोर्स कमान्डरमा प्रतिस्पर्धा गर्न स्वीकृति समेत दिएको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले पण्डुललाई रथीमा बढुवा गरेको संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिएका छन्। रथीमा बढुवा भएका पण्डुलले अब शान्ति सेनाको युएन फोर्स कमान्डरमा प्रतिस्पर्धा गर्नेछन्। अहिले डेफुटी फोर्स कमान्डर मात्र नेपाली सेनाका छन्। 2 वर्ष अघि पूर्णचन्द्र थापा फोर्स कमान्डर थिए, त्यसअघि बालानन्द शर्मा, कृष्ण नारायण थापा र पवन जङ थापाले पनि युएन फोर्स कमान्डरको जिम्मेवारी निभाएका थिए। मन्त्री परिषद बैठकले प्राविधिक महासेनानी गहेन्द्र लाल महर्जनलाई प्राविधिक सहायक रथीमा पदोन्नति र पदस्थापन गर्ने निर्णय गरेको छ। साथै महेन्द्रनाथ उपाध्यायलाई नेपाल न्याय सेवाको विशिष्ट श्रेणीमा बढुवा गर्दै पदस्थापना गरेको छ भने पुनरावेदन समिति अध्यक्ष हेमराज पन्तलाई नियुक्त गरेको छ।